समूह. Okay, so elders, they look over the congregation. They look over us. They watch over us. एल्डरहरूले चाहिँ आफ्नो सभाको चाहिँ हेरचाह गर्नुहुन्छ, उनीहरूको वास्ता गर्नुहुन्छ, के भइरहेको छ भनेर हेर्ने काम गर्नुहुन्छ. Okay, so who are elders? एल्डरहरू भनेका को हुन्? Elders are people who watch over us. एल्डरहरू ती व्यक्तिहरू हुन् जसले हामीलाई हेर्नुहुन्छ अथवा वास्ता गर्नुहुन्छ. Overseers. हामी माथि रहेर हामीलाई हेर्ने काम गर्नुहुन्छ. Pastors are also elders. Pastors are also overseers. पास्टरहरू पनि एल्डरहरू नै हुन् किनकि उहाँहरूले पनि हेरचाह गर्ने काम नै गर्नुहुन्छ. And bishops are also elders and pastors. Bishops are also overseers. अनि बिशपहरू पनि एल्डरहरू नै हुन् किनकि उनीहरूले पनि पास्टरहरूले जस्तै नै गरेर एल्डरहरूले जस्तै गरेर हेरचाह गर्ने वास्ता गर्ने काम गर्नुहुन्छ. So the next 3 classes we are going to talk about overseers. अनि अबको 3वटा कक्षाहरूमा चाहिँ हामी हेरचाह गर्ने अथवा वास्ता गर्ने विषयमा कुरा The गर्नेछौँ. same ministry, एउटै सेवकाई but 3 different styles. तर 3टा भिन्नै शैलीहरू, 3 different responsibilities. 3टा भिन्नै जिम्मेवारीहरू. Same job, एउटै काम but 3 different gifts. तर 3वटा भिन्नै वरदानहरू. Okay, so we're going to start with the elders today, and tomorrow morning we'll finish pastors and bishops. आज हामी एल्डरको विषयलाई लिएर सुरु गर्नेछौँ. भोलि चाहिँ हामी पास्टर र बिशपको बारेमा कुरा गर्नेछौँ In the morning session. बिहानको समयमा. And then in the afternoon session, we will talk about who are apostles. अनि त्यसपछि दिउँसोको समयमा चाहिँ प्रेरितहरू को हुन् भन्ने विषयमा कुरा गर्नेछौँ. Then we'll end by finding your place. What is your calling? अनि त्यसपछि अन्तिममा चाहिँ तपाईको बोलआउट के हो त्यो कुरालाई गरेर हामी सिद्ध्याउनेछौँ. So let's look at a Bible verse regarding Jethro, the father-in-law of Moses. अब यस समयमा चाहिँ हामी मोसाको ससुरा इत्रोको विषयमा चाहिँ त्यो घटनालाई And हेर्नेछौँ. as we are opening up to that, जसै हामी त्यसलाई हेर्न लागिरहेका छौँ. this is what an elder is. He's not one person, it's more than one person. अनि एल्डर भनेको चाहिँ केवल एकजना मात्र व्यक्ति हुने गर्नु न, तर एकजना भन्दा बढी व्यक्तिहरू त्यहाँ The हुने गर्नुहुन्छ. Bible never says pastor. बाइबलले कहिले पनि पास्टर भनेर भन्दैन. It doesn't say bishop. बाइबलले बिशप भनेर It पनि doesn't say भन्दैन. teacher. त्यसले शिक्षक पनि It भन्दैन. doesn't say prophet. त्यसले अगमवक्ता It भन्दैन. doesn't say apostle. त्यसले प्रेरित भन्दैन. It says apostles, त्यसले प्रेरितहरू भन्दछ, teachers, शिक्षकहरू भन्दछ, pastors, पास्टरहरू भन्छ, deacons, डिकनहरू, elders. एल्डरहरू. It's always more than one person together. यो जहिले पनि एकजना भन्दा धेरै व्यक्ति मिलेर एकैसाथ गर्ने काम हो. So let's look at Exodus chapter 18 verse 13 to 27. प्रेरित 18 अध्यायको माफ गर्नुहोस्, प्रस्थान 18 अध्यायको 13 देखि 27. It's a long verse, but we should read it. यो लामो खण्ड छ तर हामी यसलाई पढ्नेछौँ. भोलिपल्ट मोसा मानिसहरूका निम्ति न्याय गर्नलाई बसे. मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म मोसाको वरिपरि आए. मोसाले मानिसहरूका निम्ति गरेका सबै काम मोसाका ससुराले देखेर तिनलाई सोधे, यो तिमीले मानिसहरूका निम्ति गरेको के काम हो? किन तिमी मात्रै न्याय गर्नलाई एक्लै बसिरहन्छौ र मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म तिम्रो वरिपरि उभिरहन्छन्? मोसाले आफ्नो ससुरालाई भने, मानिसहरू मद्वारा परमेश्वरको इच्छा बुझ्न आउँछन्. तिनीहरूको केही विवाद छ भने तिनीहरू म कहाँ आउँछन् र कुनै मानिस र त्यसको भाइबन्धुको बीचमा म न्याय गरिदिन्छु अनि म तिनीहरूलाई परमेश्वरका विधि विधानहरू बताइदिन्छु. मोसाका ससुराले तिनलाई भने, तिमीले गरेको यो काम ठिक भएन. तिमी घोटिनेछौ, तिमी र तिमी कहाँ आउने यी सबै मानिसहरू, किनभने यो काम तिम्रो निम्ति साह्रै चर्को छ. तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ. मेरो कुरा सुन र म तिमीलाई केही सल्लाह दिनेछु र परमेश्वर तिमीसित रहन्. तिमी चाहिँ परमेश्वरको अघि मानिसहरूका प्रतिनिधि भएर तिनीहरूका मुद्दा उहाँको सामु लैजानु. तिमीले तिनीहरूलाई विधि विधान सिकाउने गर्नु र तिनीहरूले जिउने तरिका र गर्नुपर्ने कर्तव्य तिनीहरूलाई सिकाइदिनु. तर सबै मानिसहरू मध्येबाट परमेश्वरको भय मान्ने योग्य मानिसहरू चुन. तिनीहरू अनुचित फाइदा घिनाउने इमान्दार व्यक्तिहरू हुन्. तिनीहरूलाई 1000 100 50 50 र 10 माथि नायक हुनलाई नियुक्त गर. तिनीहरूले हर समय मानिसहरूका न्यायकर्ता भएर सेवा गरून्. सबै ठुला ठुला मुद्दाहरू चाहिँ तिनीहरूले तिम्रो सामु ल्याउन्, तर साना साना मुद्दाहरू चाहिँ तिनीहरूले नै इन्साफ गरून्. यसरी तिमीलाई सजिलो पर्नेछ, किनकि तिमीहरूले
तिनीहरूले पनि तिम्रो भार बाँड्नेछन्। तिमीले यो उपाय गर्यौ भने परमेश्वरले यही आज्ञा तिमीलाई दिनुभयो भने तिमी टिक्न सक्नेछौ र यी सबै मानिसहरू पनि आफ्नो घरमा चित्त बुझाएर जानेछन्। मोसाले आफ्नो ससुराले भनेका कुरा मानेर तिनले भने बमोजिम सबै गरे। मोसाले सारा इजरायलबाटका योग्य योग्य मानिसहरूलाई छानेर तिनीहरूलाई मानिसहरूमाथि नायक बनाए, अर्थात् 1000-1000 नायक, 100-100 का नायक, 50-50 का नायक र 10-10 का नायक। तिनीहरूले हर समय मानिसहरूका न्यायकर्ताका रूपमा सेवा गर्थे। गाह्रा विषयहरू चाहिँ तिनीहरूले मोसा कहाँ ल्याउँथे, तर हरेक मामुली कुरा तिनीहरू आफैले इन्साफ गर्थे। तब मोसाले आफ्नो ससुरालाई बिदा गरेर यत्रो आफ्नो देशको बाटो लागे। आमेन। Hallelujah. आमेन। Long Bible verse, eh? एकदमै लामो खण्ड थियो है यो। But before I share about this, तर यसको बारेमा बाँड्नुभन्दा अगाडि in English there is the word, it's called church. अनि अङ्ग्रेजीमा चाहिँ एउटा शब्द छ चर्च, मण्डली। In for Nepali you say mandali, but in the English Bibles is written church. हामी नेपालीमा अब चर्चलाई मण्डली भन्दछौँ, तर अङ्ग्रेजीमा हो भने चाहिँ चर्च भन्ने जुन शब्द छ, That word church comes from the Babylonian goddess worship called Sirke, goddess Sirke. अनि त्यो चर्च भन्ने जुन शब्द छ त्यो चाहिँ बेबिलोनी आराधना गर्ने उसबाट चाहिँ आएको शब्द हो, जो चाहिँ मूर्ति पूजाबाट जो चाहिँ जसले चाहिँ परमेश्वर सिर्के भनेर भन्दछ। Sirke is a goddess, it's a devi. सिर्के भनेको चाहिँ उनीहरूले माने देवीको नाम हो। So why is that in the Bible? अब त्यो शब्द चाहिँ किन चाहिँ बाइबलमा राखेको छ? Wicked translators wanted to show that church is only New Testament, not in Old Testament. अनि के दुष्ट अनुवाद गर्ने व्यक्तिहरूले चाहिँ मण्डली अथवा चर्च भन्ने जुन शब्द छ त्यो नयाँ करारमा मात्रै छ, पुरानो करारमा छैन भनेर देखाउन चाहन्थे। But the Greek word is ecclesia, तर ग्रीक शब्द चाहिँ एक्लेसिया भन्ने which छ, is assembly. जसको अर्थ हो भेला अथवा सभा। So assembly of God in New Testament, and here we read about the assembly of God in the Old Testament. हामी परमेश्वरको सभालाई नयाँ करारमा पनि पाउँदछौँ र अहिले भर्खरै पढेको खण्ड अनुसार परमेश्वरको सभालाई हामी पुरानो करारमा पनि पाउँदछौँ। Many Bible teachers, they teach like this. धेरै बाइबल शिक्षकहरूले यसरी सिकाउनुहुन्छ। All the people in the Old Testament, they were pagans. पुरानो नियममा भएका सबै व्यक्तिहरू चाहिँ के भन्छ त्यसलाई? पागनहरू भनिन्छ। Non-Christian. विश्वासी थिएनन्, अन्य विश्वासी थिए। In other words, all the Old Testament, Abraham, Moses, everybody, they all monkeys. अर्को शब्दमा चाहिँ पुरानो नियममा भएका अब्राहम, मोसाहरू सबैजना बाँदर थिए। From Adam, all monkeys. आदमबाट सबै बाँदरहरू। Then suddenly they start walking a little bit. अनि त्यसपछि अलिअलि ठुलो हुँदै Then गएपछि John the Baptist, little bit better. अनि यौन बप्तिस्मा दिने यौनसम्म आउँदाखेरि अलि राम्रो भयो। Then New Testament, all real evolution took place. अनि त्यसपछि मात्रै त्यो साँचो क्रान्ति त्यहाँ आयो अनि सबैजना मानिसहरू भए। Everyone in the Old Testament were believers in Yeshua. पुरानो नियममा भएका सबैजनाहरू येशूवालाई विश्वास गर्ने विश्वासीहरू नै थिए, Like in the New Testament. जसरी हामी नयाँ करारमा गर्छौँ। Amen. आमेन। So here's the church in the wilderness. अनि यहाँ उजाड स्थानमा चर्च छ। How many members over here? यहाँ कतिजना सदस्यहरू छन् त? 3 million people. 30 लाख मानिसहरू छन्। And in 3 million people, one person is the pastor. What's his name? Moses. 30 लाख मानिसहरूको बीचमा चाहिँ एकजना पास्टर हुनुहुन्छ जसको नाम चाहिँ मोसा हो। So Jethro, his father-in-law, अनि अब यत्रो उनको ससुरा, तपाईं कस्तो मूर्ख मान्छे हो, एकजना चाहिँ 3 million ले अगुवाई गर्ने, 3 million people, you alone will sit down from morning till night. किन एकजनाले मात्रै बिहानदेखि बेलुकासम्म सबैजनाको न्याय गर्दै बस्ने? So Moses said, yeah, all the people, they have lot of needs. मोसाले भन्नुहुन्छ कि सबैजना मानिसहरूको धेरै आवश्यकताहरू छन्। So what does Jethro say? अब यत्रोले के भन्नुहुन्छ? Surely you will wear yourself out, you will get burnt out if you are number one, only one, and everyone comes to you as only one. तिमी घोटिनेछौ भनेर उनले जवाफ दिन्छ। एकजना मात्र व्यक्ति सबैजना उनीकै आउँछन्, उनीकै समस्या लिएर आउँछन्, आफूले मात्र गरिरहन्छ भने चाहिँ थकित भएर गाह्रो पर्छ। There's only one superstar in the body of Christ, Jesus.
ख्रिस्टको शरीरमा केवल एकजना मात्र सुपरस्टार हुनुहुन्छ, उहाँ येशू ख्रिस्ट हुनुहुन्छ। Pastor is not the head of the church. पास्टर मण्डलीको शिर हुनुहुन्न, Teacher is not the head of the church. मण्डलीको शिर शिक्षक पनि हुनुहुन्न, Elder is not head of the church. मण्डलीको शिर एल्डर पनि हुनुहुन्न। None of these vessels are head of the church. कुनै पनि यी भाँडाहरू मण्डलीको शिर होइन, Only one head. केवल एउटा मात्रै If शिर there's हुनुहुन्छ। two heads, यदि त्यहाँ दुईटा शिर हुन्छ भने booth. Yeah? Ghost. Monster. Isn't that right? दानव हुन्छ है। We are all the body of Christ. हामी सबैजना ख्रिस्टका शरीर We हौ। have different giftings and functions. हामीसँग भिन्न भिन्न वरदानहरू छ र कामहरू छ। Only one superstar, Jesus. केवल एकजना मात्र सुपरस्टार So येशू। he was trying to be a superstar like Jesus. मोसा चाहिँ अब यहाँ सुपरस्टार बन्न खोज्दै थियो येशू जस्तै। So it's good to have father-in-law sometimes. Eh? अनि त्यही भएर ससुरा हुनु चाहिँ सही छ, ठिक He छ। came and rebuked him. उहाँ आउनु भएर अनि उहाँले जे गर्दै हुनुहुन्छ त्यसलाई सही गराउनु Maybe he भयो। also said, which is not in the Bible, if you continue like this, you'll die. My daughter will become widow. My अनि यो कुरा चाहिँ अब उनले भनेर तर बाइबलमा लेखेको छैन, तिमीले यसरी गरिरहन्छौ भने तिमी मर्नेछौ, मेरो छोरी चाहिँ विधवा भएर बस्नु पर्नेछ। good thing is Moses was very humble. अनि असल कुरा चाहिँ मोसा एकदमै नम्र थिए। So Moses said, मोसाले भने okay, give me advice. हुन्छ मलाई सल्लाह दिनुहोस्। So he said, divide everybody into elders, rulers. अनि उनले यो सल्लाह दिए कि सबै मानिसहरूलाई चाहिँ शासन गर्नको निम्ति एल्डर हुनको निम्ति विभाजन गर। The word elder means the one who rules. अनि एल्डर भन्नु शब्दको अर्थ चाहिँ जसले शासन गर्दछ। The one is elder is pastor, rules. Bishop rules. They rule the church. एल्डर भनेको पास्टर हुनुहुन्छ, बिशप हुनुहुन्छ, उहाँहरूले शासन गर्ने काम Here it गर्नुहुन्छ। says rulers of thousands, अनि यसले भन्छ हजारौंको शासक अथवा नायक भनेको चाहिँ नेपालीमा चाहिँ rulers of hundreds, सय व्यक्तिहरूको नायक, rulers of 50s, 50 को नायक, rulers of 10s. 10 को नायक। Small matter, people can come to them. अनि सानो केही मामिला भयो भने उनीहरू ती मानिस कहाँ जान सक्छन्। Hard cases, big matters, they can come to you. यदि गाह्रो कुनै एकदमै ठुलो मामला छ भने चाहिँ तिमी कहाँ आउन सक्छौ। And he accepted that. र मोसाले त्यसलाई स्वीकार So गरे। 3 million people. 30 लाख मानिसहरू, How many churches? कतिवटा मण्डली होला? Hazur? How many? Who can tell me? कस 3 million people. 30 lakh, huh? 30 lakh मान्छेहरू हैन कतिवटा मण्डली? मिलेन। 12 churches, 12 tribes. 12वटा मण्डली किनकि 12 जातिहरू। And on top of each tribe was one elder हरेक जातिमाथि चाहिँ एकजना एल्डर or थिए one pastor. अथवा एक पास्टर थिए। And above them was the elders. अनि त्यो माथिबाट चाहिँ एल्डरहरू थिए। Okay, got it? So this is the structure in the Old Testament. अनि पुरानो नियममा भएको संरचना चाहिँ यस्तो प्रकारको छ। The elders, एल्डरहरू they were divided into groups. उनीहरूलाई चाहिँ समूहमा विभाजन गरेको थियो। Some elders ruled over thousands. केही एल्डरहरूले चाहिँ हजारौं मानिसहरूमाथि शासन गरे, Some elders ruled over hundreds. केही एल्डरहरूले 100 मानिसहरूमाथि शासन Some गरे, elders ruled over 10. कतिजनाले चाहिँ 10 जनाहरूमाथि मात्रै Then शासन गरे। next, in the tribe, every tribe had a leader. अनि हरेक जातिको चाहिँ त्यहाँ अगुवा थियो। There were 12 tribes. त्यहाँ 12 जातिहरू So थिए। there was 12 leaders plus assistant leaders also, many. अनि त्यहाँ 12 जना अगुवाहरू त त्यसको साथसाथै सहायक अगुवाहरू पनि अरू पनि थिए। They are what we call pastors. They pastored that tribe. अनि हामी उहाँहरूलाई नै पास्टर भनेर भन्दछौँ किनकि उहाँहरूले आफ्नो जातिलाई पास्टरले सेवा प्रदान गर्नुभयो। Now tell me, who was Moses? अब मलाई भन्नुस् अब मोसा चाहिँ को थियो त त्यसमै? Bishop. Who said that? Good. Bishops. बिशप हुनुहुन्थ्यो। There were not only one bishop. See, bishops plural. अनि बिशप केवल एकजना मात्र तर बिशपहरू भन्ने हुन्छ है। So bishop was Moses, अनि बिशप चाहिँ मोसा थिए, Joshua, यहोशू, Caleb, कालेब and Aaron अनि हारून and his sons. अनि त्यसपछि उनका छोराहरू। So many bishops, त्यहाँ धेरै बिशपहरू थिए, many pastors, धेरै पास्टरहरू, many elders. धेरै एल्डरहरू। Can you see? The same thing from what happened there is in the New Testament. त्यही नै कुरा जुन यहाँ यो खण्डमा भएको छ अहिले नयाँ करारमा हामी पाउँदछौँ। Okay, but let's look at what is an elder. तर अब एल्डर भनेको के हो हामी हेरौँ।
50 वर्षको मान्छे जसको दाँत छैन एल्डर हो इज एन एल्डर एन ओल्ड म्यान एन ओल्ड वुमन एल्डर भनेको चाहिँ अब बुढापाका उमेर पुगेका पुरुष अथवा स्त्रीहरू हुन् त Let's see what the Bible defines as elder. बाइबलले एल्डर भनेर कसरी परिभाषित गर्दछ हामी हेरौँ Hebrews chapter 11 verse 1 and 2. हिब्रू 11 को 1 र 2 पद Now faith is the substance of things hoped for, the evidence of things not seen, for by it the elders obtained a good testimony. अब विश्वास चाहिँ आशा राखेका कुराको र निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो Amen. प्राचीन मान्छे प्राचीन मानिसहरू In English it says elders. अङ्ग्रेजीमा चाहिँ यसलाई एल्डर भनेर Elders भनिएको छ received a good testimony. एल्डरहरूले असल करारलाई प्राप्त गर्नुभयो Okay, so what is a good testimony? अब असल करार भनेको के हो God used me. परमेश्वरले मलाई प्रयोग I गर्नुभयो had testings मसँग जाँचका कुराहरू थिए and God gave me victory in the testing. र परमेश्वरले मलाई त्यो जाँचहरूमा विजय दिनुभयो And therefore I share this testimony with you. त्यसैले म तिमीसँग यो गवाईलाई बाँड्दछु So who's elders? अब एल्डरहरू भनेका को हुन् त It doesn't matter whether you're an old man or old woman, young man or young woman. उनीहरू अब बुढापाका पुरुष हुन् अथवा स्त्री हुन् अथवा जवान स्त्री अथवा पुरुष हुन् त्यसले अर्थ राख्दैन You must have every day new miracles, signs, wonders, testimonies happening in your life. तपाईको जीवनमा हरेक दिन नयाँ नयाँ चिन्हहरू आश्चर्य कर्महरू गवाईहरू भइरहेको हुनु आवश्यक छ So the person said this. एकजना व्यक्तिले यसरी भन्नुभयो His name is Hector Hugh Munro. He said this. अनि त्यो व्यक्तिको नाम चाहिँ हेक्टर ह्युग मन्ड्रो उहाँले यसरी भन्नुभयो He said, it's no use growing older. उहाँले भन्नुभयो कि बुढो भएर जानुमा त्यहाँ कुनै असल कुरा हो। असल कुरा छैन If you only learn new things यदि तपाईले केवल नयाँ कुरा मात्र सिक्नुहुन्छ भने of making bad behavior. खराब बानीहरू बनाउनको लागि You understand? So it doesn't matter if you become older and older and you still do bad things and stupid things and foolish things. अनि यसले यहाँ अर्थ राख्दैन यदि तपाईँ उमेर चाहिँ अब पाको पाको हुँदै जानुहुन्छ तर जहिले पनि तपाईँ खराबै कामहरू खराबै निर्णयहरू अनि मूर्ख लाग्ने कुराहरू त्यस्तो गर्नुहुन्छ भने So in चाहिँ other words, an elder is a person who doesn't do foolish things, stupid things, immature things in the body of Christ. अनि एल्डर भनेको चाहिँ त्यो व्यक्ति हो जसले चाहिँ खराब कुराहरू मूर्ख जस्तो लाग्ने कुराहरू गलत कुराहरूलाई चाहिँ गरिरहेका हुँदैनन् Timothy was a young person तिमोथी जवान व्यक्ति थिए and he was an elder. र उनी एल्डर थिए He was also an apostle. र उनी प्रेरित पनि थिए He was also a bishop. He was also a pastor. उनी बिशप पनि थिए उनी पास्टर पनि थिए Let's see what he said. What Paul tells Timothy. पावलले तिमोथीलाई के भन्नुभयो हामी First हेरौँ Timothy 4:12. पहिलो तिमोथी 4 को 12 Let no one despise your youth, but be an example to the believers in word, in conduct, in love, in spirit, in faith, and in purity. जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस् तर विश्वासीहरूका अघि बोली वचन आचरण र प्रेममा विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन Okay, so God is telling Timothy, don't let anybody look at you and say, oh, he is only a youth, he can't be elder, he cannot be pastor, he cannot be bishop, he cannot be. पावलले चाहिँ तिमोथीलाई यो भन्दै हुनुहुन्थ्यो कि कहिले पनि यो मानिसलाई यो भन्नको निम्ति मौका दियो कि भन्नको निम्ति मौका नदियो कि ए यो त जवान मान्छे हो त्यही भएर ऊ पास्टर बन्न सक्दैन बिशप बन्न सक्दैन एल्डर बन्न सक्दैन Who can be an elder? को एल्डर बन्न He सक्नुहुन्छ should be having a good example. उनको चाहिँ असल उदाहरण हुनु पर्दछ He should be a believer in the word of God, उनी परमेश्वरको वचनमा विश्वासी हुनुपर्छ in good conduct, सही आचरणको साथ acts in love, प्रेमको कामहरूद्वारा walks in the spirit, आत्माद्वारा हिँड्छन् lives by faith, विश्वासद्वारा is जिउँछन् pure in his character and nature. आफ्नो चरित्रमा उनी एकदमै शुद्ध छन् So it doesn't matter whether you're old or young, it matters if you have a good testimony. तपाईँ बुढो हुनुहुन्छ अथवा जवान हुनुहुन्छ भन्ने कुराले अर्थ राख्दैन यति मात्र तपाईसँग असल गवाई अथवा जीवन शैली हुनुपर्छ You must be, of course, some people, they become 90 years old, but they still behave like 2-year-old. कतिजना व्यक्तिहरू 90 वर्षको पुगिसकेका हुन्छन् तर त्यो उमेरमा पनि 2 वर्षको नानीले जस्तो व्यवहार गर्छन् There's a preacher in America, he's passed away.
अनि अमेरिकामा एकजना प्रचारक हुनुहुन्थ्यो जो चाहिँ अहिले बित्नु भइसक्यो His name is Charles Spurgeon. उहाँको नाम चाहिँ चार्ल्स पर्जन हो At the age of 15, he was the pastor of the biggest church in London. उहाँको 15 वर्षको उमेरमा चाहिँ लन्डनमा भएको सबैभन्दा ठुलो मण्डलीको उहाँ पास्टर At बन्नुभयो the age of 15. 15 वर्षको उमेरमा Okay, we are all old, that means, compared to him. उहाँसँग दाजु भन्दा हामी सबै बुढाबुढी भइसक्यो Anybody 15 here? Nobody, right? कोही हुनुहुन्छ 15 वर्षको See, it's very important to realize that God does not look down on you. God can use you. Anybody God can use. परमेश्वरले तपाईँलाई तल्लो दर्जाले हेर्नुहुन्छ भन्ने कुरालाई चाहिँ इन्कार गरेर परमेश्वरले मलाई प्रयोग गर्न सक्नुहुन्छ जसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले पहिचान गर्नुपर्छ In the Old Testament, there was a good king. Even though he was 8 years old, he was a good king. अनि पुरानो नियममा चाहिँ एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ 8 वर्षमा राजा बन्नुभयो र 8 वर्षमा राजा हुनु भए तापनि उहाँ असल राजा हुनुहुन्थ्यो There was a team that came from Bangalore to do mission work in Nepal. अनि एउटा समूह चाहिँ बेङ्गलोरबाट नेपालमा मिसनको काम गर्नको लागि आउनुभयो And when they came to Bangalore, they came to Kathmandu, जब उहाँहरू यहाँ काठमाडौँमा they आउनुभयो worked with us and different churches. उहाँले हामीसँग विभिन्न मण्डलीमा गएर काम And they गर्नुभयो said, pray for me. अनि Pray for us. उहाँले भन्नुभयो समूहले भन्नुभयो हाम्रो लागि प्रार्थना We गर्नुहोस् want to go to Pokhara also and share the gospel. हामी पोखरामा पनि गएर सुसमाचार प्रचार But गर्न we don't have any चाहन्छौँ money. तर हामीसँग केही रुपियाँ So पैसा they were छैन praying. उहाँहरूले प्रार्थना And I गर्दै was also हुनुहुन्थ्यो praying. र मैले नि गर्दै थिएँ God told me, you're the answer. परमेश्वरले मलाई भन्नुभयो तिमी नै उत्तर हौ I said, what do you mean? मैले भने You के sponsor that भन्नुभएको trip. प्रभुले भन्नुभयो कि त्यो यात्राको लागि लाग्ने खर्च तिमीले देऊ So I gave them the money. मैले रुपियाँ पैसा उहाँहरूलाई Now दिएँ where to send them? अब उहाँहरूलाई कहाँ पठाउने They didn't know anybody in Pokhara. I didn't know anybody in Pokhara. उहाँहरूले पनि पोखरामा कोही नचिन्नुहुने मैले पनि कसैलाई पनि चिन्दिनँ So थिएँ I found out from Numeric Fellowship Church in Darjeeling, India. मैले दार्जिलिङ इन्डियामा भएको न्युमेरिक फेलोसिप मण्डलीबाट चाहिँ थाहा पाएँ One of the elders was living in a house that belonged to a pastor in Pokhara. अनि एकजना व्यक्ति चाहिँ जो हाम्रो घरमा बसिरहनु भएको थियो उहाँ चाहिँ खासमा पोखरामा भएको एउटा मण्डलीको पास्टर हुनुहुँदो रहेछ Okay, the elders were staying in his house. एल्डरहरू जो चाहिँ उहाँको घरमा बसिरहेका थिए त्यो व्यक्ति चाहिँ खासमा पोखराको पास्टर हुँदो रहेछ Okay, so I called the pastor up. मैले त्यो पास्टरलाई फोन गरेँ I said, I got your number from this elder. अनि मैले भने कि यो एल्डरको मार्फत चाहिँ मैले तपाईँको नम्बर पाएँ ध्यान दिनु होला यता He gave me your number. अनि उहाँले नम्बर दिनुभयो We want to have a team over there. अनि हाम्रो समूह त्यहाँ जानुभयो Can you host them? मैले यो सबै कुरा बताएँ त्यहाँ समूह जान चाहनुहुन्छ कि तपाईँले सहायता गर्न सक्नुहुन्छ He said, we are just building our church, so we don't have any church now. अनि उहाँले त्यो पास्टरले भन्नुभयो कि हामीले भर्खर मण्डली निर्माण गर्दैछौँ त्यही भएर मण्डली नै छैन हाम्रो अहिले Yeah, but there is one new pastor. He just started a church. He's 20s, 25, 24, something like that. अनि उहाँले भन्नुभयो कि तर त्यहाँ एकजना पास्टर हुनुहुन्छ नयाँ पास्टर जसले चाहिँ नयाँ मण्डली सुरु गर्नुभएको छ र उहाँ चाहिँ त्यस्तै 20 देखि अब 24-25 वर्षको त्यस्तो हुनुहुन्छ So I called him up. मैले उहाँलाई फोन गरेँ He said, Brian sir, yes, please send the team. अनि उहाँले भन्नुभयो हुन्छ ब्रायन सर समूहलाई पठाउनुहोस् So I went and I sent the team over there. मैले गएर अनि मेरो समूहलाई त्यहाँ पठाएँ And the team did very well. र समूहले एकदमै राम्रो Then गर्नुभयो I took many other teams from many other countries to this pastor. मैले फेरि अरू विभिन्न राष्ट्रहरूबाट धेरै समूहलाई त्यही पास्टरको मण्डलीमा लगेँ So one day, one team, together with one of my friends, Bipin Sharma, we led the team there. अनि एक दिन चाहिँ मेरो साथी पास्टर विपिन शर्मा र म हामी सँगै गएर हामीले त्यो समूहलाई त्यहाँ डोर्याउने काम गऱ्यौँ So when we reached over there, जब हामी त्यहाँ पुग्यौँ I told the pastor, मैले पास्टरलाई भने the evangelism team can go in the mountains, do house fellowships and share the gospel. प्रचार गर्ने समूह चाहिँ डाँडाहरूमा गएर घरेलु सङ्गतिमा गएर सुसमाचार प्रचार र घरेलु सङ्गति गर्न सक्नुहुन्छ But I'd like to meet with your church and other church pastors. I want to teach about finances. तर म तपाईँको मण्डलीका अरू पास्टरहरूलाई पनि मण्डलीबाट र अरू पास्टरहरूलाई पनि भेट्न चाहन्छु र आर्थिक कुराहरूको विषयमा चाहिँ म सिकाउन चाहन्छु So in that church, for one day, I spoke from morning till evening. I spoke about how when you tithe to leaders, God will make all your needs be met. अनि मैले एक दिनको समयमा बिहानदेखि बेलुकासम्ममा चाहिँ यो कुरा सिकाएँ कि जब तपाईँले आफ्नो अगुवालाई दशांश दिनुहुन्छ तब चाहिँ तपाईँको सबै आवश्यकताहरू त्यहाँ पुरा हुने गर्दछन् When you tithe to the local church,
your holiness and righteousness will increase, and you will be able to say no to worldliness. जब तपाईँले मण्डलीलाई दशांश दिनुहुन्छ तपाईँको पवित्रता र धार्मिकतामा तपाईँ वृद्धि हुनुहुन्छ र तपाईँले संसारिक कुरालाई नाइ भनेर भन्न सक्नुहुन्छ। And when you tie to the poor, whatever you touch in your workplace will become successful. र जब तपाईँले गरिबहरूलाई दशांश दिनुहुन्छ त्यसको कारणले गर्दाखेरि चाहिँ तपाईँले छुनुहुने सबै कुराहरू चाहिँ आशिषित हुँदछन् र त्यो सफल हुँदछन्। I took one whole day. अनि यो सिकाउनलाई मैले एक दिन पुरै लिएँ। I looked all the scriptures from the Old Testament, New Testament, I put them in a taught. मैले पुरानो करार नयाँ करारबाट सबै बाइबलका पदहरूलाई लिएर सिकाएँ। That day that church became a giving church. अनि त्यो दिन त्यो मण्डली चाहिँ दिने मण्डली बन्न Some पुग्यो। people sold their land and gave the tithe to the church. कसै कुनै व्यक्तिले चाहिँ आफ्नो जमिनलाई बेचेर ल्याएर दशांश दिनुभयो। Some people who were giving their tithes 10%, they started giving 30%. जो व्यक्तिहरूले 10% दशांश दिँदै हुनुहुन्थ्यो उहाँहरूले 30% दिन थाल्नुभयो। And the money so much came in, they were able to buy a land and start building on that land. अनि यति धेरै रुपियाँ पैसा आयो त्यो दशांश दिएको कारणले गर्दाखेरि कि उहाँहरूले नयाँ जग्गालाई किन्नुभयो र त्यहाँ अब अर्को मण्डली स्थापना गर्न थाल्नुभयो। Pastor and the church started working with the poor. अनि पास्टर र अनि अरू व्यक्तिहरूले चाहिँ गरिबहरूको साथ काम गर्न थाल्नुभयो। And other people started hearing about this church, they started giving towards the building project. अनि अरू मण्डलीहरू जसले पनि यसको विषयमा सुने उनीहरूले चाहिँ यही भवन निर्माणको निम्ति भनेर दिन थाले। One lady came to the pastor एकजना स्त्री त्यो पास्टर कहाँ आउनुभयो and gave him her tithe. र आफ्नो दशांश उनलाई दिनुभयो। And she said, Pastor, I'm going to every month regularly give to you. अनि उनले भन्नुभयो कि म हरेक समय पास्टर आएर म यो दशांश दिनेछु। With that seed त्यो बिउको साथमा that she was giving जुन उनले दिँदै थिइन् and a little bit money he had, अनि कुनै थोरै रुपियाँ पैसा जुन उनीसँग थियो and his sister gave him some money, अनि त्यो दिदीले जुन रुपियाँ पैसा दिनुभयो he bought a land next to the church and he built his house. अनि उहाँले चाहिँ आफ्नो मण्डलीको सामुन्ने नै अर्को जमिनलाई किन्नुभयो र त्यहाँ आफ्नो घरलाई खडा गर्न सक्नुभयो। Many of this lady inspired many people to give to him. यो स्त्रीले चाहिँ धेरै मानिसहरूलाई उनलाई दिनको निम्ति भनेर अरू व्यक्तिलाई पनि उत्साह दिइन्। So what is the work of an elder? अनि अब एल्डरको काम के हो त? He brings wisdom उनले बुद्धिलाई ल्याउँदछन् because the person is struggling in that area. किनकि कुनै व्यक्ति चाहिँ त्यो क्षेत्रमा सङ्घर्ष गरिरहेको हुन सक्छ And the elder comes in and helps in that area. र एल्डर आउनुहुन्छ र त्यो क्षेत्रमा सहायता Like गर्नुहुन्छ। Jethro saw, this is the Moses struggling in this area, let me go and help. जसरी यत्रोले देख्नुभयो मोसा यो कुरामा सङ्घर्ष गर्दैछन् त्यसैले म जान्छु र सहायता गर्छु। So as an elder, I went and helped this pastor and his church. चाहिँ एल्डरको रूपमा चाहिँ म गएर पास्टरलाई र उहाँको मण्डलीलाई सहायता And गर्नलाई God blessed his church in that area. र परमेश्वरले त्यही क्षेत्रमा त्यो मण्डलीलाई आशिष दिनुभयो। Let's look at Acts chapter 14 verse 23. प्रेरित 14को 23 पदलाई हामी हेर्नेछौँ। Acts 14:23 says, so when they had appointed elders in every church and prayed with fasting, they commended them to the Lord in whom they had believed. जब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे तब प्रार्थना र उपवास सहित उनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए। So where should elders be? एल्डरहरू कहाँ हुनुपर्छ त? In every church. हरेक मण्डलीमा 3 million people, 30 लाख मानिसहरू and each tribe they were elders. र हरेक जातिमा त्यहाँ एल्डरहरू थिए। So every church need elders. त्यसैले हरेक मण्डलीलाई एल्डरको आवश्यकता छ। People with good testimony who will go and help that church. मानिसहरू जोसँग असल गवाई छन् जसले चाहिँ गएर त्यहाँ सहायता गर्न सक्छन्। Elders help to develop the church. एल्डरहरूले मण्डललाई विकास गर्नको निम्ति सहायता Elders गर्छन्। help to develop churches. एल्डरहरूले मण्डलीहरू विकास गर्नको निम्ति सहायता Elders गर्छन्। help develop pastors and leaders. एल्डरहरूले पास्टरहरू र अगुवाहरूलाई निर्माण गर्नको निम्ति सहायता गर्छन्। So an elder is a helper to bring out the best in another. एल्डरहरू भनेको चाहिँ अरूमा भएको उत्तम कुरालाई निकाल्नको निम्ति सहायता गर्ने व्यक्तिहरू Let's हुन्। read one more Bible verse. अर्को बाइबल पदलाई हामी हेरौँ। Titus chapter 1 verse 5. तीतस 1को 5 पद। For this reason I left you in Crete, that you should go set in order the things that are lacking and appoint elders in every city as I commanded you. यसै कारण मैले तिमीलाई क्रेटमा छोडे कि मैले तिमीलाई अराए बमोजिम तिमीले त्यहाँ अपुरा कुराहरू पुरा गर्नु र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु। Every city, हरेक सहरमा not only every church, every city there should be elders. केवल
हरेक मण्डलीमा मात्र होइन तर हरेक सहरमा त्यहाँ एल्डरहरू हुनु आवश्यक छ। So this is Lalitpur city. यो चाहिँ ललितपुर सहर हो। Then that is Kathmandu city. त्यसपछि त्यहाँ काठमाडौँ सहर छ। Purano name is Kantipur city, yeah? अनि पुरानो नियममा चाहिँ बुझ्नुभयो कान्तिपुर सहर भनेर भनिन्छ। Then there's Bhaktapur city. त्यसपछि त्यहाँ भक्तपुर सहर छ। Then there's Kirtipur city. त्यसपछि त्यहाँ कृतिपुर सहर छ। There are so many cities in Nepal. नेपालमा त्यहाँ धेरै सहरहरू In छन्। every city we need to have elders. हरेक सहरमा त्यहाँ एल्डर हुनु आवश्यक छ। Why should we have elders in every city? हरेक सहरमा एल्डरहरू किन हुनु आवश्यक छ त? Let me give you the answer. म तपाईँलाई उत्तर दिन चाहन्छु। 1 Corinthians chapter 1 verse 2. पहिलो कोरिन्थी 1:2 It says over there, to the church of God which is at Corinth. यसले भन्दछ कोरिन्थमा भएका परमेश्वरको मण्डलीलाई। Okay, so the church in Corinth. कोरिन्थमा भएको मण्डली। Corinth is a city. कोरिन्थ भनेको सहर हो। There's a church there. त्यहाँ मण्डली छ। Next, 1 Thessalonians 1:1. पहिलो थेसलोनिकी 1:1 We will probably not go there just to save time. Yeah. त्यहाँ हामी जाने छैनौँ समय 1 बचाउन। Thessalonians 1:1 says, the church of the Thessalonians. पहिलो थेसलोनी 1:1 ले भन्दछ थेसलोनिकीहरूको मण्डली। Say, everybody say, city of Corinth. सबैले भन्नुहोस् कोरिन्थको सहर। Corinth ko shahar. Thessalonian city. थेसलोनिकीहरूको सहर। And then Revelation 2:1 says, Ephesus, the church, to the angel of the church of Ephesus write. अनि प्रकाश Ephesus. 2:1 ले भन्दछ कि एफिससको मण्डलीको दूत। Revelation 2:8, angel of the church of Smyrna write. अनि प्रकाश 2:8 ले भन्दछ कि स्मर्नाको मण्डलीको दूत। Revelation 2:12, angel of the church in Pergamos. प्रकाश 2:12 ले भन्दछ पर्गामसको मण्डलीको दूत। Revelation 2:18, church in Thyatira. अनि प्रकाश 2:18 ले भन्दछ कि थियाट्रामा भएको मण्डली। Revelation 3:1, Sardis church. प्रकाश 3:1 ले भन्छ सार्दिसको मण्डली। Revelation 3:7, church in Philadelphia. प्रकाश 3:7 ले भन्छ फिलाडेल्फियामा भएको मण्डली। Revelation 3:14, church in Laodicea. प्रकाश 3:14 ले भन्छ ल्याउसिडियाको Mandali. लाउडिसियाको मण्डली। See, all these are cities. यो सबै सहरहरू हुन्, याद गर्नुहोस्। Corinthian city, कोरिन्थ पनि सहर हो। Thessalonian city, थेसलोनिकी सहर, Ephesus city, एफिसस सहर, Smyrna city, स्मर्नाको सहर, Pergamos city, पर्गामसको सहर, Thyatira city, थियाट्राको, Sardis city, सार्डीको सहर, Philadelphia city, फिलाडेल्फियाको सहर, Laodicean city. लाउडिसियाको सहर। Listen very carefully. ध्यान दिएर सुन्नुहोस्। How many churches in Kathmandu? काठमाडौँमा कतिवटा मण्डलीहरू छन्? According to this, यस अनुसार church in the city of Corinth, church in Thessaloniki, third church in Ephesus. एउटा मात्रै मण्डली छ। How many churches in Kathmandu? How many churches in Pokhara? How many churches in Hetoda? How many churches in Urlabari? How many churches in Chitwan? We are saying, New Life Church, El Bethel Church, American Presbyterian Church, Baptist Church. According to the Bible, there's only one. हामीले भने गर्छौँ न्यू लाइफ मण्डली, एलबेथेल मण्डली, अरू मण्डलीहरूको नाम लिन्छौँ, तर वचन अनुसार केवल एउटा सहरमा एउटै मण्डली। This is all man-made names. यो सबै मानिसहरूबाट निर्मित नामहरू हुन्। Okay, these are all not churches. They are all part of one church, Kathmandu Church of Jesus. अनि यो सबै मण्डलीहरू चाहिँ एउटै मण्डली ख्रिस्टको मण्डलीको भागहरू हुन्। Church does not belong to pastors, मण्डली पास्टरको होइन, not elders, एल्डरहरूको पनि not होइन, deacons, डिकनहरूको पनि होइन, not bishops. बिशपहरूको पनि होइन। Church is Jesus' church. मण्डली ख्रिस्टको मण्डली हो। And even if you say El Bethel Church, it doesn't mean it's a church. तपाईले एलबेथेल मण्डली भन्नुभए तापनि यो मण्डली होइन, This is a fellowship. यो चाहिँ संगति There गर्ने is only ठाउँ। one church in Sindhupalchok. सिन्धुपाल्चोकमा केवल एउटै मात्र मण्डली छ। There is only one church in Nuwakot. नुवाकोटमा केवल एउटै मात्र मण्डली छ। कतिवटा जिल्ला छ नेपालमा? 77 जिल्ला डिस्ट्रिक्ट districts. 77 districts. 77 वटा जिल्लाहरूमा
there are 77 churches. त्यहाँ 77 वटा मण्डलीहरू Some छन् people say, oh, there are 6,000 churches, there are 50,000 churches. I planted 20,000 churches. I planted 3,000 churches. Oh, bakwas, that's not in the Bible. मान्छेले भन्छ ए यति धेरै मण्डली छन् 50,000 कतै 2,000 मैले 20,000 मण्डली स्थापना गरेँ त्यो सबै बकवास हो केवल एउटै मात्र मण्डली All हुँदछ the believers in Surkhet together are part of the Surkhet Church of Jesus Christ. सुर्खेतमा भएको ख्रिस्टको मण्डलीको भागको रूपमा चाहिँ अरू सबै सुर्खेतमा भएका मण्डलीहरू पर्दछन् Do you understand? बुझ्दै हुनुहुन्छ Why am I saying this? मैले यो किन भन्दैछु Because God's church is for everyone, and there are many different types of fellowships within the church. परमेश्वरको मण्डली हरेकको निम्ति हो र मण्डलीमा त्यहाँ विभिन्न प्रकारका सङ्गति हुने कुराहरू हुँदछन् Like Moses had the assembly of God in the wilderness, and inside that assembly of God there were many tribes. We also have many tribes. जसरी उजाड स्थानमा मोसासँग चाहिँ परमेश्वरको सभा थियो र त्यहाँ भित्र चाहिँ अरू जातिहरू थिए त्यस्तै तरिकामा हामी पनि एउटै मण्डलीहरू हौँ तर त्यहाँ विभिन्न जातिहरू छन् You know, when I came to Nepal 22 years ago, जब म नेपालमा 22 वर्ष अगाडि आएँ I didn't know anybody except my wife's auntie and uncle. मेरो श्रीमतीको आन्टी र अङ्कल बाहेक मैले अरू कसैलाई चिन्दिनँ थिएँ So soon I started meeting servants of God and working with them. तर चाँडै नै मैले चाहिँ परमेश्वरका सेवकहरूसँग भेटघाट गर्ने कुरा गर्ने र उहाँहरूसँग काम गर्न सुरु गरेँ God connected me with 10 leaders. परमेश्वरले मलाई 10 जना अगुवाहरूसँग सम्बन्धमा जोडामा ल्याउनु भयो In Sildupalchok, सिन्धुपाल्चोकमा Hetoda, हेटोडा Pokhara, पोखरा Surkhet, सुर्खेत Nakku, नखु Chunikhel, चुनिखेल Birtamod, बिर्तामोड Baisipati, भैँसीपाटी Balkumari, बालकुमारी and Urlabari. र उर्लाबारीमा All of these leaders, God, I didn't plan to meet them. I didn't plan to become their friends. They became my friends. I became their friends. It was a divine appointment. मैले कहिले पनि ती 10 जना व्यक्तिहरूसँग चाहिँ गएर साथी बन्नेछु भेट्नेछु भनेर सोचेको थिइनँ तर त्यो चाहिँ परमेश्वरबाट भएको त्यो ईश्वरीय सम्बन्धको जोडाव थियो उहाँ मेरो साथी बन्नुभयो म उहाँहरूको साथी बने And we focus on teaching on faith, family, and fitness in every area of our lives. हामीले चाहिँ विश्वास परिवार र हाम्रो जीवनको हरेक क्षेत्रमा हामी स्वस्थ हुनुपर्छ भन्ने कुरा हामीले सिकायौँ Okay? Then I found out र त्यसपछि मैले यो थाहा पाएँ that these 10 people, कि यो 10 जना मानिसहरू God had raised them up as coordinators of many pastors' groups. परमेश्वरले यी 10 जना अगुवाहरूलाई चाहिँ धेरै पास्टरीय समूहहरूको एकजना हेर्ने व्यक्ति हुन्छ नि होइन त्यसरी चाहिँ हुर्काउनु भएको रहेछ Coordinators or elders. अनि हेरचाह गर्ने अथवा चाहिँ एल्डरहरू Oh, other pastors respect them. अथवा अरू पास्टरहरूले चाहिँ उहाँहरूको आदर गर्नुहुन्थ्यो And then I started finding out more than 500 of these churches are under them, fellowships are under them. अनि मैले पछि यो थाहा गरेँ कि उहाँहरूको मुनि चाहिँ 500 मण्डलीहरू चाहिँ उहाँको अधीन मुनि थियो And I was shocked how God made me be in charge, meet these 10 people under whom there are more than 500 fellowships and groups of believers. अनि म यो कुरामा छक्क पर्दै थिएँ कि परमेश्वरले मलाई कसरी यो 500 भन्दा पनि बढी मण्डलीहरू अथवा सङ्गतिहरू भएको जसलाई चाहिँ हेर्नुहुन्छ त्यो अगुवाहरूसँग चाहिँ मलाई भेटाउनु भयो So I was thinking, Lord, मैले सोच्दै थिएँ प्रभु help me. मलाई सहायता गर्नुहोस् I want to pour into these 10 people because if I pour into these 10 people, I'm pouring into 500 groups all over Nepal. मैले प्रभुलाई भने कि मलाई यी 10 जना अगुवाहरू माथि खन्याउनको निम्ति सहायता गर्नुहोस् किनकि यदि मैले 10 जना माथि खन्याउँछु भने चाहिँ उहाँहरू मुनि भएको 500 भन्दा पनि बढी समूहहरूमा चाहिँ खन्याउन सक्नुहुन्छ When you ask God in prayer, God will send you the answer. जब तपाईले प्रार्थनामा प्रभुसँग केही माग्नुहुन्छ उहाँले तपाईलाई उत्तर दिनुहुन्छ So one of these pastors out of these 10, they came to me. अनि 10 जना पास्टरहरूबाट चाहिँ एकजना म कहाँ आउनुभयो And he said like this. र उहाँले यसरी भन्नुभयो My assistant pastor, he drives a truck. मेरो सहायक पास्टरले चाहिँ ट्रक चलाउनुहुन्छ And he told me, र उहाँले मलाई भन्नुभयो तपाईं त पुरानो स्टाइलको पास्टर हो म त नयाँ स्टाइलको पास्टर हो I am the real new type of pastor. You are the old
बिग्रेको हैन आउट अफ स्टाइल पास्टर अनि त्यो व्यक्तिले चाहिँ आएर त्यो पास्टरलाई भने तपाईँ चाहिँ पुरानो जमानाको पास्टर हुनुहुन्छ, खासमा नयाँ जमानाको अहिलेलाई चाहिने सही पास्टर चाहिँ म हुँ। and I said, why did he say that? अनि मैले भने कि किन उहाँले त्यसरी भन्नुभयो त? He said, you do your ministry by taking donations from people. अनि उनले भने कि तपाईले चाहिँ अरू मानिसहरूबाट अनुदान लिएर सेवाकाई गर्नुहुन्छ, But I drive my truck and I support myself. तर म ट्रक चलाउँछु र आफैलाई नै म सहायता गर्छु। But this pastor said, but Brian sir, every time I look at all the mountains and all the places I go to share the gospel, it takes me 10 days, 15 days only to go and then 10, 15 days to come back. अनि उहाँले भन्नुभयो कि म हरेक समय जब पनि पहाडहरूलाई त्यो डाँडालाई हेर्ने गर्दछु र त्यहाँ सुसमाचार प्रचार गर्न जान्छु, त्यहाँ चाहिँ जानको निम्ति 10-15 दिन लाग्छ र आउनको निम्ति पनि 10-15 दिन लाग्छ। So he said to me, you know, if I am driving the truck, 15 days I go, 15 days I come, they won't keep me in the job, they'll kick me out. अनि उहाँले भन्नुभयो कि यदि 15 दिन चाहिँ जानको निम्ति 15 दिन आउनको निम्ति म त्यसरी गाडी ट्रक चलाएर गयो भने नि मण्डलीका मानिसहरूले चाहिँ मलाई मण्डलीमा राख्ने छैनन्, मलाई निकालिदिनेछन्। So I said to him, मैले उहाँलाई भने so what are you thinking? तपाईले के सोच्दै हुनुहुन्छ त? Say if I do a chicken farm or goat farm or buffalo farm, यदि मैले कुखुराहरूको फार्म अथवा चाहिँ अब गाई भैँसीहरूको फार्म खोल्यो भने, if me and my wife go to share the gospel, when we come back, all the chickens will be dead. यदि हामी चाहिँ सुसमाचार प्रचार गर्न कतै जान्छौँ र आउँछौँ भने चाहिँ त्यो सबै कुखुराहरू चाहिँ मरिसकेको हुनेछन्। So he said, what do I do? अनि उहाँले भन्नुभयो कि अब मैले के गर्ने त? Who's right? He's right or I'm right? अनि उनले भनेको कुरा ठिक हो कि अथवा मैले भनेको कुरा I ठिक said, हो both त? of you are right. मैले भने दुवैजनाको कुरा ठिक छ। So he was confused. अनि उनी अन्यलतामा I said, पर्नुभयो। let me explain. मैले भने मलाई व्याख्या गर्न I दिनुहोस्। said, what was Peter before he followed Jesus? मैले सोधेँ कि पत्रुस येशू ख्रीष्टलाई पछ्याउनुभन्दा अगाडि को थिए? He said he was a fisherman. उहाँले भन्नुभयो मछुवारा थिए। That means he caught fish for business. अर्को शब्दमा उनले व्यवसायको निम्ति माछाहरूलाई पक्रन्थे। Fish businessman. माछाहरूको व्यवसाय गर्ने Yeah, व्यक्ति। people do fish business over here, no? Rainbow trout and all that stuff. Yeah. मान्छेले अहिले पनि त्यो माछाको व्यवसाय गर्ने गर्दछन्। Okay, so I said to him, now when he followed Jesus, Jesus said, leave your nets, leave your fishing, leave your business, leave, from now onwards you'll catch men. अनि जब येशू ख्रीष्टले पत्रुसलाई बोलाउनु भयो त्यस समयमा भन्नुभयो कि त्यो जालहरूलाई छोड, माछा मार्नलाई छोड, म तिमीलाई चाहिँ अब मान्छेहरूलाई पक्रने मछुवाराहरू चाहिँ बनाउने छु। And 2-3 times he went fishing. र 2-3 पल्ट चाहिँ उनी माछा मार्न गए। Jesus corrected him. येशूले उनलाई सही सच्याउनु भयो। And he even said, God, leave me, I'm a sinful man. र उनले यो पनि भयो कि प्रभु मलाई छोडिदिनुहोस् किनकि म पापमय व्यक्ति हुँ। So when we serve God, जब हामी प्रभुको सेवा some गर्छौँ, people serve by donations and tithes. कतिजना मानिसहरूले अनुदान र दशांशद्वारा सेवा गर्छन्। Like Peter, he gave up business, पत्रुसले जसरी उनले आफ्नो व्यवसायलाई पूर्ण रूपमा छोडिदिए, just like you. तपाईँ जस्तै। So don't worry, God will provide. त्यसैले चिन्ता नगर्नुहोस्, प्रभुले जुटाउनुहुन्छ। And God has provided. र परमेश्वरले जुटाउनु पनि भएको थियो। Then there was another person in the Bible. अनि त्यसपछि बाइबलमा त्यहाँ अर्को पनि व्यक्ति छन्। He was a rabbi, a Pharisee. उनी चाहिँ फरिसीहरूको रब्बी थिए। Can you tell me what's his name? उनको नाम के थियो? Nicodemus also, but somebody else famous, more famous. अझै पनि प्रख्यात व्यक्ति को थिए? Pharisee. Pharisee or Pharisees? Paul, yeah. Paul was a Pharisee. पावल फरिसी थिए। So before he accepted Jesus, he would get money from the synagogue. People pay their tithes to the synagogue, and through the tithes, he would get his income. अनि पावल येशू ख्रीष्टलाई पछ्याउनुभन्दा अगाडि चाहिँ उनी फरिसी थिए र मन्दिरमा चाहिँ मानिसहरूले दशांश दिने गर्दथे अनि त्यही अनुसार नै त्यसलाई लिएर आफ्नो जीवनलाई चलाउने काम पावलले गर्थे। So then what happened? अनि तर त्यसपछि के भयो त? He accepted Jesus. उनले येशू ख्रीष्टलाई ग्रहण गरे। Then no report, no support. They kicked him out. त्यसपछि त्यहाँ कुनै पनि रिपोर्ट पनि भएन, सपोर्ट पनि भएन, उनलाई निकालिदियो। Yeah, so his money went. अनि उनको रुपियाँ पैसा गयो। अब So overnight he went from getting tithes as his donation support. Overnight he became homeless, without any money, without any food, without any place. एक रातमा नै उनले जसले अनुदानलाई लिएर आफ्नो जीवनलाई चलाउँदै थिए, अब अर्को रातमा चाहिँ उनी घर बिना, रुपियाँ पैसा बिना एक्लो भए। So then what happened? Paul went on the street. के भयो त? पावल अब सडकमा अथवा बाटोमा गए त?
कहाँ गयो? So how did he make tents? उनले कसरी पाल बनाउन थाले? Aquila and Priscilla, husband and wife, they were tent makers. They took Paul into their home and they taught him how to make tents. अखिलास र प्रिस्किलाले चाहिँ पावललाई आफूसँग लगे आफ्नो घरमा अनि त्यहाँ गएर चाहिँ कसरी पाल बनाउनु पर्छ भनेर सिकाए. Aquila and Priscilla, the Bible says, were the leaders of the church of Asia. अखिलास र प्रिस्किला चाहिँ एसियामा भएको मण्डलीको अगुवा थिए भनेर And they had बाइबलले a house बताउँछ. church. र उनीहरूको घरेलु सङ्गतिहरू मण्डली पनि थियो. Who was the members in their house church? उनीहरूको घरको घरेलु मण्डलीमा चाहिँ अगुवा को थियो त? Member को थियो? सदस्य को थियो? They were leaders, agua थियो. उनीहरू Church चाहिँ अगुवा थियो. planters. They मण्डली were, स्थापकहरू. you were training them and sending them to Asia to plant churches. उनीहरूले चाहिँ सदस्यहरूलाई चाहिँ तालिम दिँदै थिए र एसियामा चाहिँ मण्डली स्थापना गर्नको निम्ति पठाउँदै थिए. So this is what I taught them. अनि यही नै कुरा मैले उनीहरूलाई सिकाएँ. And all these 10 leaders, I said, business has mission. मैले सबै 10 जना अगुवाहरूलाई चाहिँ व्यवसायलाई चाहिँ मिसनको रूपमा Okay, you can earn through that, तपाईले त्यसबाट कमाउन सक्नुहुन्छ or you can earn, or you can serve God through donations. अथवा तपाईले अनुदानहरूद्वारा पनि परमेश्वरको सेवा गर्न So सक्नुहुन्छ. as God led them, Just they like- said, I'm like Patrus, I'm like Peter, I'm like Aquila and Priscilla, I'm like Paul. त्यसरी परमेश्वरले उनीहरूलाई डोर्याउनु भयो. उनीहरूले भन्न थाले म पत्रुस जस्तै हुँ, म अकिला प्रिस्किला जस्तै हुँ अथवा म पावल जस्तै हुँ. One pastor, I met him last evening. मैले एकजना पास्टरलाई हिजो साँझमा भेटेको थिएँ. He was my student. उहाँ मेरो विद्यार्थी हुनुहुन्थ्यो. When I taught him this, मैले जब उहाँलाई यो सिकाएँ, I taught the whole class. मैले सबै कक्षा नै One day he सिकाएँ. came to me. एक दिन उहाँ म कहाँ आउनुभयो. God gave me an idea परमेश्वरले मलाई एउटा नयाँ आइडिया how to दिनुभयो. make a machine to make the gas safe, it won't burst. अनि ग्यासलाई कसरी सुरक्षित राख्ने अथवा त्यो पड्किन नदिने भनेर चाहिँ प्रभुले मलाई विचार दिनुभएको छ. Pray for me. मेरो लागि प्रार्थना And he became गरिदिनुहोस्. very successful. अनि उनी एकदमै धेरै सफल पनि भए. He's a pastor, उनी पास्टर हुन् he's also a businessman. तर त्यसको साथसाथै व्यवसायिक He has gone मानिस and done पनि. business in 25 countries. उनले गएर 25 वटा राष्ट्रहरूमा गएर व्यवसायिक काम पनि गरेका छन्. Another pastor tried to do business, अर्को व्यक्ति अर्को पास्टरले पनि व्यवसाय गर्न but every प्रयास गरे business he did failed. तर हरेक व्यवसायमा उनी असफल भए. Every time he tried to go to business, God rebuked him. हरेक पल्ट व्यवसाय गर्न जाँदाखेरि परमेश्वरले इन्कार गर्नुभयो. Then finally he हपार्नुभयो. told me, अनि त्यसपछि अन्तिममा उहाँले मलाई भन्नुभयो, Brian sir, I am Patrus, Peter's model. I won't go here and there anymore. ब्रायन सर म पत्रुस जस्तै हुँ, पत्रुसले जे गर्यो म नि त्यही गर्छु, म यताउता अब जाँदिनँ. Which area you are, God will show you. तपाईँ कुन क्षेत्रमा हुनुहुन्छ परमेश्वरले देखाउनुहुन्छ. So what an elder does is he is able to help in this area how people can be successful as a church. मानिसहरू मण्डलीको रूपमा कसरी सफल हुन सक्छन् भनेर चाहिँ यी क्षेत्रहरूमा एल्डरहरूले सहायता गर्ने काम Let's गर्नुहुन्छ. read Revelation chapter 5 verse 14. प्रकाश 5 को 14 पदलाई हामी पढ्नेछौँ. Then the 4 living creatures said, Amen. And the 24 elders fell down and worshipped him who lives forever and ever. तर तब ती चारै जीवित प्राणीले भने आमेन. तब ती धर्मगुरुहरू अथवा एल्डरहरू घोप्टो परेर दण्डवत गरे. Okay, what's happening over here? अब यहाँ के हुँदैछ? Who are these 24 elders? अब यो 24 एल्डर अथवा धर्मगुरुहरू को हुन्? Who can tell me? कसले भन्न सक्नुहुन्छ? They're worshipping God. उनीहरूले परमेश्वरको आराधना गर्दैछन्. They fall down and give their crowns to God. उनीहरू घोप्टो पर्छन् र आफ्नो मुकुटलाई परमेश्वरलाई दिन्छन्. They sit on 24 thrones together with the Lamb of God. उनी परमेश्वरको थुमासँग त्यो 24 वटा सिंहासनमा बस्दछन्. Who are these 24? यो 24 जना व्यक्तिहरू को हुन् त? Who are these 24 elders? 24 जना एल्डरहरू को हुन्? 12 leaders of the tribes of Old Testament, 12 apostles of the New Testament, 24. 12 जना पुरानो नियममा भएका जातिका प्रमुख व्यक्तिहरू र त्यसको साथसाथै नयाँ करारका 12 जना प्रेरितहरू. So elders will be sitting on thrones in heaven. एल्डरहरू स्वर्गको सिंहासनमा बसिरहेका हुनेछन्. Okay, they will be blessed by God because they made the bride and body of Christ successful. उनीहरू परमेश्वरद्वारा आशिषित हुनेछन् किनकि परमेश्वरको दुलैलाई उनीहरूले सुन्दर बनाउने र सफल गराउने काम गरे. Let's read 1 Timothy chapter 5 verse 17.
पहिलो तिमोथी 5:17 हामी पढौँ। Let the elders who rule well be counted worthy of double honor, especially those who labor in the word and doctrine. मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। Not only are disciples supposed to teach others, केवल चेलाहरूले मात्र अरूलाई सिकाउने होइन, not only deacons are supposed to teach others, केवल डिकनहरूले मात्र अरूलाई सिकाउने होइन, not the king priests only teach others, केवल राजा र पुजारीले मात्र अरूलाई सिकाउने not होइन, only the Bible teachers teach others, केवल बाइबलका शिक्षकहरूले मात्र अरूलाई सिकाउने not होइन, only pastors teach others, केवल पास्टरहरूले मात्र अरूलाई सिकाउने होइन, apostles, prophets, evangelists, प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, but over here it says even the elders are supposed to teach good doctrine. तर यसले बताउँदछ कि एल्डरहरूले पनि असल शिक्षा अथवा सिद्धान्त सिकाउनु Those पर्दछ। elders who can teach the word of God, give them double honor. ती एल्डरहरू जसले चाहिँ परमेश्वरको वचनलाई सिकाउँदछन् उनीहरूलाई दोब्बर आदर दिनुहोस्। Why? Why Kina. double honor? किन दोब्बर आदर? First is they are serving everybody. पहिलो कुरा उनीहरूले सबैको सेवा They are गर्दैछन्, bringing out the best in everybody. उनीहरूले मानिसहरूमा भएको उत्तमलाई निकाल्दैछन्, But they are not stopping there. तर उनीहरू त्यहाँ रोकिएका They are छैनन्, also giving teaching. उनीहरूले शिक्षा पनि दिँदैछन्। This is how you should do, you'll succeed, because this is what the Bible says. तपाईँ जब सफल हुनुहुन्छ तपाईँले यस्तै गर्नुपर्छ, किनकि यही नै कुरा वचनले भन्दछ। Who can be elders? एल्डरहरू को हुन सक्छन्? 2 Timothy 2:2 and 2 Timothy 2:3. दोस्रो तिमोथी 2:2 र दोस्रो तिमोथी 2:3, तीतस 2:3। That the older men be sober, reverent, temperate, sound in faith, in love, in patience. The older women likewise, that they be reverent in behavior, not slanderers, not given to much wine, teachers of good things. Titus 2. Titus 2. तीतस 2:2 र तीतस 2:3 है त। वृद्ध मानिसलाई संयमी, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यमा दृढ हुन सिकाओ। यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ, बदखुवाई नगर्ने, धेरै मद्यपान नगर्ने हुनुपर्छ भन्ने आदेश देऊ। जे असल छ तिनीहरूले त्यही सिकाउन्। The word for elder, over here it's written older men. एल्डरको निम्ति यहाँ प्रयोग गरेको शब्द चाहिँ वृद्ध मानिस छ। No, it's supposed to write elder. यसले एल्डरै लेख्नु पर्ने थियो। Elder men, elder women. एल्डर पुरुष, एल्डर स्त्रीहरू। The word is presbytis for me. So presbytis, presbyteros for men and presbytus for women. Presbyteros for men. पुरुषहरूको निम्ति चाहिँ प्रेस्बिटोरोस भन्ने शब्द प्रयोग गरेको छ ग्रीकमा, And Greek word for women, presbytus. र स्त्रीहरूको निम्ति चाहिँ प्रेस्बिटुस। Presbyteros. Presbyteros. TEROS। That's elder, which is a male. अनि यो चाहिँ एल्डरको निम्ति प्रयोग गरेको Ketako. पुरुषको निम्ति शब्द, And for women, र स्त्रीको लागि चाहिँ presbytus. Presbytus. PRESBUTIS। What does that mean? अब यसको अर्थ के हो? Men can be elders, women also can be elders. पुरुषहरू पनि एल्डर हुन सक्छन् र स्त्रीहरू पनि एल्डर हुन सक्छन्। So who's an elder? एल्डरहरू को हुन् त? Elders are elders. एल्डरहरू एल्डर नै हुन्, Elders are pastors. एल्डरहरू पास्टर हुन्, Elders are bishops. एल्डरहरू बिशप पनि हुन्। So can a woman be an elder? के एकजना स्त्री एल्डर हुन Can सक्नुहुन्छ? a woman be a bishop? के एकजना स्त्री बिशप हुन Can a सक्नुहुन्छ? woman be an elder, bishop, or pastor? के स्त्री चाहिँ बिशप अथवा पास्टर हुन सक्नुहुन्छ? Here it is, evidence in the Bible. यही नै लेखेको छ बाइबलमा प्रमाणको रूपमा। See, this is what happens in our churches. हाम्रो मण्डलीमा यस्तो हुने गर्दछ। Matthew 15:2-3. Let's read. मत्ती 15:2-3। Why do your disciples transgress the tradition of the elders? For they do not wash their hands when they eat bread. He answered and said to them, why do also you transgress the commandment of God because of your tradition? तपाईका चेलाहरूले पुर्खाहरूको परम्परा किन भङ्ग गर्दछन्? किनकि तिनीहरू खाना अघि आफ्ना हात धुँदैनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन आफ्नो परम्पराको खातिर परमेश्वरका आज्ञा भङ्ग गर्दछौ? What does it say over here? यसले यहाँ के भन्दैछ? Jesus is telling the Pharisees, यसुले फरिसीहरूलाई भन्दै you made हुनुहुन्छ, your own rules. तिमीहरूले आफ्नै नियम बनाउँछौ, You made your own culture. तिमीहरूले आफ्नै परम्परा You बनाउँछौ, made your own tradition. आफ्नो रीतिरिवाज You बनाउँछौ, made your own habits. आफ्नै बानीहरू बनाउँछौ।
which is not according to the Bible. जुन चाहिँ बाइबल अनुसार छैन, It's against the Bible. यो बाइबलको विरुद्धमा छ। So also there are many people who say, oh, women cannot preach. त्यही तरिकामा मानिसहरूले भन्ने गर्छन् कि स्त्रीहरूले प्रचार गर्न सक्दैनन्, पाउँदैनन्। Women cannot be pastors. स्त्रीहरू पास्टर बन्न सक्दैनन्, Women cannot be elders. स्त्रीहरू एल्डर हुन सक्दैनन्, Women cannot be bishops. स्त्रीहरू बिशप हुन सक्दैनन्, Women cannot be pastors. स्त्रीहरू पास्टर हुन सक्दैनन्। Guess what? अब के हो त? That's their own tradition. यो चाहिँ उनीहरूको आफ्नै परम्परा हो। They are fighting against the word of God. उनीहरू परमेश्वरको वचनको विरुद्धमा लडाई लडिरहेका छन्। I have many people who come and tell me, धेरै मानिसहरू मलाई आएर भन्ने गर्छन्, I'm a lady. म स्त्री हुँ, I won all these people to Christ. मैले यो सबै मानिसहरूलाई ख्रिस्टमा जितेको छु अथवा ल्याएको छु। I started the church. मैले मण्डली सुरु गरेँ, Then some of the men, they ganged up on me and kicked me out and they became pastor. अनि केही पुरुष मानिसहरू चाहिँ जम्मा भएर उनीहरूले सल्लाह गरेर मलाई मण्डलीबाट निकालेर उनीहरू मध्ये एकजना पास्टर बने। That's against the word of God. त्यो परमेश्वरको वचन विरुद्ध हो, Because a woman and a man, किनकि स्त्री र पुरुष the Bible says, बाइबलले भन्छ in Christ, ख्रिस्टमा there is neither male nor female. त्यहाँ पुरुष अथवा स्त्री भन्ने कुरा छैन, No more difference. त्यहाँ कुनै पनि भिन्नता छैन। Whoever makes difference, they are no longer in Christ. They are backsliding. They gone out of Christ. जसले पनि भिन्नता ल्याउने काम गर्दछ उनीहरू ख्रिस्टमा छैनन्, उनीहरू पछि हटिरहेका छन्। In Christ, ख्रिस्टमा there is no male, there is no female. त्यहाँ पुरुष अथवा स्त्री भन्ने कुरा छैन। Any pastor, leader who says, oh, women can't do this and men can only do this, they are gone out of Christ. They are backsliding in the kingdom of God. कुनै पनि पास्टर अगुवाले स्त्रीले यो कुरा गर्न सक्दैनन्, केवल पुरुषले मात्र गर्न सक्छन् भनेर भन्नुहुन्छ भने उहाँहरू ख्रिस्टमा हुनुहुन्न, उहाँहरू पछि हट्दै हुनुहुन्छ। Let's read James chapter 5 verse 14. याकूब 5 को 14 पदलाई हामी पढौँ। Is anyone among you sick? Let him call the elders of the church and let them pray over him, anointing him with oil in the name of the Lord. के तिमीहरू मध्ये कोही बिरामी छ, त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्। Who are the elders of the church? मण्डलीका एल्डरहरू को हुन्? Elders are elders. एल्डरहरू एल्डर हुन्, Pastors are elders. पास्टरहरू पनि एल्डर हुन्, Bishops are also elders. बिशपहरू पनि एल्डर They हुन्। are all elders. They are all overseers. यिनीहरू सबै एल्डरहरू हुन्, उहाँहरूले सबैजनाले हेरचाह र रेखदेख गर्ने They काम look गर्नुहुन्छ, over us. उहाँहरूले हाम्रो रेखदेख गर्नुहुन्छ। So our ministry is in Nepal, China, Bhutan, India, Pakistan. यहाँ हाम्रो सेवकाई चाहिँ नेपाल, भुटान, चीन, पाकिस्तान India. र भारतमा छ। So in India, our ministry is coordinated by an elder. He is a medical doctor. अनि From इन्डियामा Calcutta. चाहिँ भारतमा चाहिँ एकजना जो व्यक्तिले चाहिँ सबै रेखदेख गर्दै हुनुहुन्छ, उहाँ चाहिँ कलकत्ताबाटको एकजना एल्डर हुनुहुन्छ, He's a doctor also, medical doctor. उहाँ मेडिकल डक्टर पनि हुनुहुन्छ। So one day he became very sick and he called me over here. र उहाँ एक दिन चाहिँ एकदमै बिरामी हुनुभयो र उहाँले मलाई यहाँ फोन गर्नुभयो। Before he came to Christ, he had asthma. अनि उहाँ ख्रिस्टमा आउनुभन्दा अगाडि चाहिँ उहाँलाई चाहिँ आस्थमाको समस्या When थियो, he accepted Christ, God took away his asthma. तर जब उहाँले ख्रिस्टलाई ग्रहण गर्नुभयो परमेश्वरले त्यो आस्थमालाई हटाइदिनु भयो, But it had come back. तर त्यो फेरि फिर्ता And he आयो। says, I can't breathe. I feel like I'm going to die. अनि उहाँले भन्नुभयो कि म राम्ररी सास फेर्न सक्दिनँ, मलाई लाग्छ कि म मर्नेछु अब। And I was going to pray with him over the phone अनि मैले फोनबाट उहाँको लागि प्रार्थना गर्न लागेको when I थिएँ, felt a check in my spirit. तर त्यस समयमा चाहिँ मेरो आत्मामा चाहिँ मैले एउटा कुरालाई महसुस गरेँ। And I said, open out James chapter 5 verse 14. अनि मैले भने कि याकूब 5 को 14 लाई खोलौँ। And I said, go to the elders, the pastors, the shepherds of the city. Go to them, ask them to pray for you. मैले उहाँलाई भने कि सहरमा भएका एल्डरहरू र पास्टरहरू कहाँ जानुहोस् र उहाँहरूलाई चाहिँ मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भनेर भन्नुहोस्। And I said, I don't have to pray for you. The moment they pray for you, you'll be healed. मैले भने कि मैले प्रार्थना गर्नु आवश्यक छैन, जुन बेला उहाँहरूले गर्नुहुनेछ तपाईँ निको हुनुहुनेछ। True enough, he went to them, they prayed for him, he was totally healed. अनि साँच्चीकै नै रूपमा चाहिँ उहाँ ती पास्टर र अगुवाहरू कहाँ जानुभयो र उनीहरूले त्यो व्यक्तिको निम्ति प्रार्थना गर्नुभयो र उहाँ निको हुनुभयो। He does medical camps with street children. उहाँले चाहिँ बाटोमा सडकमा भएका नानीहरूको निम्ति चाहिँ मेडिकल क्याम्प He गर्नुहुन्छ। goes to the villages and does medical camp for housewives. अनि गाउँहरूतिर गएर हाउसवाइफहरूको लागि पनि उहाँले मेडिकल क्याम्प गर्नुहुन्छ। And he teaches in many churches. अनि उहाँले धेरै मण्डलीहरूमा सिकाउनु पनि He हुन्छ। also teaches on behalf of Gideon Ministry of Bibles. अनि उहाँले चाहिँ बाइबलको गिदियन सेवाकाईमा पनि सिकाउने काम गर्नुहुन्छ। And this is what I learned from this.
अनि यो घटनाबाट चाहिँ मैले यो कुरालाई सिकेँ। I want to read what Mother Teresa said. म मदर टेरेसाले जे भन्नुभयो त्यसलाई पढ्न चाहन्छु। I can do things you cannot do. म तिमीले गर्न नसक्ने कुराहरू गर्न सक्छु, You can do things I cannot do. मैले गर्न नसक्ने कुराहरू तिमीले गर्न सक्छौ, Together we can do great things. र एकसाथ हामी महान कुरा गर्न सक्छौँ। There is something I cannot do, किनकि जुन कुरा म गर्न सक्दिनँ you can do. तपाईँले गर्न सक्नुहुन्छ, There is something you can do, I cannot do. जुन कुरा तपाईँले गर्न सक्नुहुन्छ मैले गर्न But सक्दिनँ। when we do together, we can do great things for God. तर जब हामी एकैसाथ गर्छौँ हामी परमेश्वरको निम्ति महान काम गर्छौँ। That is the definition of an elder. त्यो चाहिँ एल्डरको परिभाषा The हो। body of Christ, everywhere, everyone has one answer for you. ख्रिस्टको शरीरमा हरेक ठाउँमा हरेकजनासँग तपाईँको निम्ति एउटा उत्तर छ। Some people say like this, कति मानिसले यसरी I need an भन्नुहुन्छ, answer. मलाई उत्तर चाहिन्छ, Oh, I'll go to God. म प्रभु कहाँ जान्छु। But God says, no, go to my body. तर परमेश्वरले भन्नुहुन्छ होइन मेरो शरीरबाट जाऊ। Why? किन? Because you're the hand, किनकि तपाईँ हात हुनुहुन्छ, I'm the chest. म छाती हुँ, You're the leg, तपाईँ खुट्टा हुनुहुन्छ, I'm the stomach. म पेट हुँ। I have your success, you have my success. तपाईसँग मेरो सफलता छ र मसँग तपाईँको सफलता छ। The job of the elder is to make the body of Christ work together. एल्डरको काम भनेको चाहिँ ख्रिस्टको शरीरलाई एकैसाथ काम गर्नको That निम्ति when we ल्याउनु work हो। together, किनकि जब हामी सँगै काम गर्छौँ the whole world will not only see Jesus, सारा संसारले केवल यीशु ख्रिस्टलाई मात्र देख्ने छैन, but they'll be jealous of us. तर उनीहरू हामी देखेर डाही हुनेछन्। They will see, wow, amazing people. उनीहरूले देख्नेछन् ओहो कति अद्भुत मानिसहरू। The Bible says, बाइबलले भन्छ by this shall all men know that you are my disciples. यसको कारणले गर्दाखेरि चाहिँ सबै मानिसहरूले थाहा पाउनेछन् कि तिमीहरू मेरा चेला हो, By your love for one another. तिमीहरूको एकअर्काप्रतिको प्रेमको कारणले। God will purposely make you have failure so that another believer, when they pray for you, you will get success. परमेश्वरले उद्देश्य सहित तपाईँलाई असफलता प्राप्त गर्न दिनुहुन्छ ताकि अर्को विश्वासीले तपाईँको निम्ति प्रार्थना गरेर तपाईँले सफलता पाउन सक्नुभएको होस्। You'll be praying, God, I need an answer for this. God will bring somebody to you. तपाईँले प्रार्थना गर्नुहुन्छ र प्रभु मलाई यसको निम्ति उत्तर चाहिन्छ र परमेश्वरले कोही व्यक्तिलाई ल्याउनुहुन्छ। An elder solves problems. एल्डरहरूले समस्या समाधान An गर्छन्। elder teaches the body of Christ, hey, let's work together. We all have the answer for one another. एल्डरले चाहिँ सबै विश्वासीहरूलाई सिकाउनुहुन्छ आउनुहोस् हामीसँगै काम गरौँ किनकि एकअर्काको निम्ति हामीसँग नै उत्तर छ। Let's pray. प्रार्थना गरौँ।